अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल फागुन 20 गते शनिबार, फागुन शुक्ल पक्षको द्वादशी तिथि, सन् 2023 मार्च 4 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कर्णाली र सुदूरपश्चिमका विद्यालयहरूमा बालबालिकालाई दिवा खाजा खुवाउन ल्याइएको चामल गुणस्तरहीन, विश्व खाद्य जस्तो जिम्मेवार संस्थाले पठाएको चामल समेत आयात योग्य नभएको फेला परेपछि भन्सारमै रोक। बैंक तथा वित्तीय संस्थाको सुरक्षामा ध्यान दिन सबै जिल्ला प्रशासनलाई गृह मन्त्रालयको परिपत्र, आपराधिक गतिविधि रोक्न र कानून हातमा लिनेमाथि कारबाही गर्न निर्देशन। दूधमा किसानले पाइरहेको मूल्यमा लिटरको 9 रुपैयाँ 10 पैसा बढ्यो। जग्गा भाडामा लिएर व्यावसायिक खेती गर्नेहरू आम्दानीबाट सन्तुष्ट। सस्तै भए पनि अब जान्छ, बिक्री वितरण हुन्छ। काठमाडौँमा भनेपछि उब्जान सक्यो भने छ, अलिअलि भए पनि पैसा देखिरहेको छ। नोबेल शान्ति पुरस्कार विजेता बेलारुसी अधिकार कर्मीलाई 10 वर्षको जेल सजाय, सरकार विरोधी गतिविधि गर्न अवैध पैसा भित्र्याएको आरोप। र विश्वकप क्रिकेट लिग 2 मा नेपालले अब 3 खेल जिते, एक दिवसीय मान्यता जोगिने। तातोले झन्डै जिब्रो चाहिँ मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 980248 86385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मेरो मोबाइलमा चल्छ ई सेवा। छक्का पंजा चार मेरो मोयालाई भनिदिनु है यार। छक्का पंजा चार फागुन 19 मा हेर्न जाउँ न यार। छक्का पंजा चार फागुन 19 मा हेर्न जाउँ न यार। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। काया कैरनमा अब खबरको सिलसिला।
कर्णाली र सुदूरपश्चिमका विद्यालयमा बालबालिकालाई दिवा खाजा खुवाउन विश्व खाद्य कार्यक्रम WFP ले ल्याएको 54,000 किलो चामल गुणस्तरहीन फेला परेको छ। परीक्षण गर्दा चामल कुहिएको भेटिएपछि नेपालगञ्ज भन्सार कार्यालयले रोकिदिएको छ। इटलीबाट समुद्र हुँदै भारतीय मार्गबाट नेपालगञ्ज नाका ल्याइ पुर्याएको चामल खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयले परीक्षण गर्दा गुणस्तरहीन भेटिएको हो। चामल सहितका 3वटा कन्टेनर भन्सारमै रोकिएका छन्। खाद्य कार्यक्रमले अनलाइन भन्सार सो घोषणा गरेपछि परीक्षण बिनै भन्सार जाँच पास हुँदा विगतमा कुहिएको चामल बस्तीसम्म पनि पुग्ने गरेको थियो। शंका लागेर यसपालि नाकामै चामलको गुणस्तर परीक्षण गरिएको हो। माघ 15 मा जमुना रूपैडिया नाका हुँदै आइपुगेका कन्टेनरको चामल नेपालगञ्ज भन्सार कार्यालयले गुणस्तर प्रमाणीकरण कार्यालयमा पठाएको थियो। कार्यालयले परीक्षण गर्दा जाँच गर्ने क्रममा चामल भिजेको र गन्ध समेत आएकाले अखाद्य रहेको प्रतिवेदन दिएको थियो। चामलबाट गन्ध आएको थियो, निरीक्षण गर्दा भिजेको पाइयो। खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयका प्राविधिक सहायक नेत्रा बोगटीले भन्नुभयो, आयात गर्न उपयुक्त नदेखिएको भनेर भन्सारलाई पत्राचार गरिएको हो। प्रज्ञापन पत्र नम्बर 2215बाट नेपालगञ्ज ल्याइएको चामल आयात योग्य नभएको गुणस्तर प्रमाणीकरण कार्यालयका प्रमुख सन्तोष दाहालले बताउनुभयो। भन्सारले परीक्षणका लागि पठाएको चामलमा अस्वाभाविक गन्ध आएको पाइयो। उहाँले भन्नुभयो, त्यस्तो चामल आयात योग्य हुँदैन। विश्व खाद्य जस्तो जिम्मेवार संस्थाले पठाएको चामल समेत आयात योग्य नभएको फेला परेपछि भन्सारले आयातमा रोक लगाएको छ। विदेशबाट नेपाल आयात हुने जुनसुकै वस्तुको पनि परीक्षण गर्नुपर्ने हुँदा विश्व खाद्यको चामल गुणस्तर जाँच तथा परीक्षण गरिएको हो। नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत डिल्लु प्रसाद शर्माले भन्नुभयो, चामल आयात गर्न र जाँच पास गरेर छोड्न नमिल्ने देखिएको हुँदा रोक्नु परेको हो। आजको कान्तिपुरले खबर लेखेको छ। माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई द्वन्द्वकालमा भएका व्यक्ति हत्या सम्बन्धी मुद्दामा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। तत्कालीन विद्रोही माओवादीबाट मारिएका रामेछापका टिकाराज आरणका छोरा ज्ञानेन्द्र राज आरण सहित 15 जनाले दिएको एउटा र माओवादीद्वारा विस्थापित तथा घाइते बनाइएका रामेछापकै कल्याण बुढाथोकी सहित 8 जनाले दिएको अर्को निवेदन दर्ता गर्न सर्वोच्चले आफ्नै प्रशासनलाई आदेश दिएको हो। उनीहरूले गएको कार्तिक 14 मा दिएको निवेदन कार्तिक 24 मा सर्वोच्च प्रशासनले दरपिट गरेको थियो। त्यस विरुद्ध निवेदकहरूले सिधै सर्वोच्चको इजलासमा निवेदन दिएका थिए। त्यही निवेदनमाथि सुनवाई गर्दै हिजो न्यायाधीश 2 ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको इजलासले दर्ता गर्न आदेश दिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले बताउनुभयो। प्रचण्डले 2076 को माघीका अवसरमा काठमाडौँको खुला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000 को जिम्मा लिन सक्ने बताउनु भएको थियो। यस्तो अभिव्यक्तिले द्वन्द्वको समयमा भएको व्यक्ति हत्यामा उहाँको संलग्नता पुष्टि हुने भन्दै निवेदनमा उहाँलाई पक्राउ गरी अनुसन्धान र कारबाही गर्न माग गरिएको छ। सरकारले देशभरका बैंक, वित्तीय संस्था, लघु वित्त र सहकारी संस्थाको सुरक्षामा विशेष प्रबन्ध मिलाउन जिल्ला प्रशासन कार्यालय र नेपाल प्रहरी प्रधान कार्यालयलाई परिपत्र गरेको छ। बैंकिङ कसुर, ठगी र खराब ऋणमा संलग्न लगायतले आफूले लिएको कर्जा तिर्नुको साटो उल्टे वित्तीय संस्था तथा सञ्चालकमाथि भौतिक आक्रमण गर्ने सम्मका धम्की आउन थालेपछि गृह मन्त्रालयले हिजो 77 वटै जिल्ला प्रशासन कार्यालय र नेपाल प्रहरीलाई परिपत्र गरेर आपराधिक गतिविधि रोक्न र कानून हातमा लिनेमाथि कारबाही गर्न निर्देशन दिएको हो। गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतका अनुसार गृहले बैंक, लघुवित्त, सहकारी लगायत संस्थालाई निशाना बनाएर हुन सक्ने आपराधिक गतिविधिप्रति सावधान रहन र कसैले कानून हातमा लिन खोजे कडाइका साथ कारबाही गर्न निर्देशन दिएको छ। केही हप्ता अघि व्यवसायी दुर्गा प्रसाईले झापामा आयोजित सार्वजनिक कार्यक्रममै बैंक तथा वित्तीय संस्थाका सञ्चालक र कर्मचारीलाई मोसो दल्न भन्दै ऋणीलाई उक्साएका थिए। उनको विवादास्पद र आपत्तिजनक अभिव्यक्तिपछि प्रहरीले पनि कानून हातमा लिन सक्ने व्यक्ति तथा समूहमाथि निगरानी थालेको छ। प्रहरी प्रवक्ता डीआईजी पोषराज पोखरेलले जुनसुकै आवरणमा भए पनि कानून हातमा लिने जोसुकैलाई कारबाही गरिने बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नयाँ गठबन्धनमा सरकार सञ्चालन गर्न र शक्ति बाँडफाँड मिलाउन झन सकस पर्ने देखिएको छ। एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले छाडेका 16वटा मन्त्रालयको जिम्मेवारी एक्लै सम्हालिरहेका प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने र मन्त्री परिषदलाई पूर्णता दिनेबारे छलफल थाल्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसहित अन्य दललाई समेत सरकारमा सहभागी गराउने उहाँको प्रयास छ, तर शक्ति बाँडफाँडको विषय नटुङ्गिता राष्ट्रपतिको चुनावका लागि एक ठाउँमा उभिएका दलहरू नै को सरकारमा सहभागी हुने प्रश्न भइसकेको छैन। कांग्रेसले कम्तीमा 8 मन्त्रालयमा दावी गरेको छ। जसपा, एकीकृत समाजवादी, लोसपा र नागरिक उन्मुक्तिले पनि शक्ति र स्रोत भएका मन्त्रालयमा दावी गरेका छन्। नयाँ गठबन्धनमा मन्त्रालयबारे औपचारिक छलफल नभए पनि कांग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी र लोसपाले अर्थ, गृह, परराष्ट्र, शिक्षा, भौतिक योजना, ऊर्जा, शहरी विकास लगायत मन्त्रालयमा दावी पेश गरिसकेका छन्। गठबन्धनमा रहेका दलहरूमध्ये अहिले माओवादी र जनमत मात्रै सरकारमा छन्। उपराष्ट्रपतिको चुनावपछि कांग्रेस, एकीकृत समाजवादी र जसपा पनि सरकारमा सामेल हुने तयारीमा छन्। अन्य साना दलले पनि महत्वपूर्ण भूमिकासहित सरकारमा सामेल हुन चाहेका छन्। यसअघि पुस 10 मा 7 दलको गठबन्धनबाट प्रधानमन्त्री बने पनि प्रचण्डले शक्ति बाँडफाँड मिलाउन नसक्दा जनता समाजवादी पार्टी सरकारमै सहभागी भएन भने जनमत पार्टीबाट मन्त्री बनेका अब्दुल खानले शपथ लिएर तेस्रो दिन मात्रै कार्यभार सम्हाल्नु भएको थियो। गठबन्धन सरकारले माग पूरा नगरेको भन्दै नागरिक उन्मुक्ति पार्टीले समेत सरकारमा सहभागिता जनाएन। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेडलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। दिगोपन र सशक्तताको नयाँ समय, आफ्नो ब्याङ्किङ सेवालाई नयाँ समय अनुरूप अझ दिगो तथा सशक्त बनाउन हिमालयन ब्याङ्क लिमिटेडले सिभिल ब्याङ्क लिमिटेडलाई प्राप्ति गरी यही फागुन 12 गतेदेखि एकीकृत कारोबारको सुरुवात गरेका छौं। हिमालयन ब्याङ्क लिमिटेड 1,50,00,000 को नगद पुरस्कार सहित पहिलो अन्तर्राष्ट्रिय नेपाली डान्स रियालिटी सो मेरो डान्स युनिभर्स। नृत्य जगतका सुप्रसिद्ध कलाकारहरू लिएर हामी आउँदैछौँ तपाईँको सहरमा। के तपाईँमा छ नृत्यको सोख? तयार हुनुहोस्। तमक अडिसन यही फागुन 20 र 21 गते, काठमाडौँ अडिसन फागुन 27 र 28। मेरो डान्स युनिभर्स। थप जानकारीको लागि हामीलाई मेरो डान्स युनिभर्सको फेसबुक वा इन्स्टाग्राम पेज फलो गर्नुहोस्। फिल्म हेर्न जाउँ न त छक्का पञ्जा चार, छक्का पञ्जा चार, यु नो छक्का पञ्जा चार। फागुनको 19 गते छक्का पञ्जा चार, छक्का पञ्जा चार, यु नो छक्का पञ्जा चार। गइदिन त केटा हो, ती चारै मर्न लाग्यो माग्ने गल्टी। छक्का पञ्जा चार, छक्का पञ्जा चार। तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आयामी पे रिफर गरिदे,
मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कर्णाली र सुदूरपश्चिमका विद्यालयहरूमा बालबालिकालाई दिवा खाजा खुवाउन ल्याइएको चामल गुणस्तरहीन, बैंक तथा वित्तीय संस्थाको सुरक्षामा ध्यान दिन सबै जिल्ला प्रशासनलाई गृह मन्त्रालयको परिपत्र, प्रचण्ड विरुद्धको रिट दर्ता गर्न सर्वोच्चको आदेश, नयाँ गठबन्धनभित्र मन्त्रालय बाँडफाँडमा सकस हुने संकेत लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। महत्वपूर्ण विभाग प्रशासनिक रूपमा अस्थिर बन्दै गएका छन्। कतिपय विभागमा महानिर्देशक महिनादिन नबित्दै सरुवा भएका छन्। कर्मचारी र राजनैतिक नेतृत्वको स्वार्थमा भइरहेको प्रशासनिक अस्थिरताले सेवा प्रवाह र निर्णयका प्रक्रियामा समेत असर पारिरहेको छ। यातायात व्यवस्था विभागमा पछिल्लो पटक महानिर्देशक बनेर आएका तुलसीनाथ गौतम 19 दिनमै बाहिरिनु भएको छ। गएको 25 माघमा महानिर्देशक बनेर विभागमा हाजिर भएका उहाँलाई आइतबार सरकारले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा सरुवा गरेको छ। विभागमा यही वर्ष 4 जना महानिर्देशक फेरिए। अब आउने महानिर्देशक 5 हुनेछन्। गृह मन्त्रालय अन्तर्गतको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग स्थापना भए यता 16 महिनामा 6 जना महानिर्देशक फेरिसकेका छन्। त्यसैगरी वातावरण विभागमा 11 महिनामा 2 जना महानिर्देशक फेरिएका छन्। भन्सार विभागमा 2 वर्षमा 5 जना महानिर्देशक फेरिएका छन्। वाणिज्य विभागमा पनि 2 वर्ष नपुग्दै 4 महानिर्देशक फेरिएका छन्। यसैगरी राजस्व अनुसन्धान विभागमा 1 वर्षमा 4थो महानिर्देशक फेरिएका छन्। पूर्व सचिव रामकुमार आचार्य भन्नुहुन्छ, नेपालमा राजनीतिक कर्मी र कर्मचारी बीचको द्वन्द्वले चाँडो चाँडो सरुवा हुने गरेको छ। यसैगरी पूर्व सचिव पूर्णचन्द्र भट्टराईले स्थायित्व चाहने हो भने प्रशासनिक नेतृत्व पनि दह्रो हुनुपर्नेमा जोड दिनुभएको छ। महत्वपूर्ण विभागहरूमा प्रशासनिक अस्थिरता शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। सरकारले दूधको मूल्य बढाएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले किसानले पाइरहेको मूल्यमा प्रति लिटर 9 रुपियाँ 10 पैसा बढाउने निर्णय गरेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले यस्तो निर्णय लिएको हो। किसानले 4% फ्याट र 8% SNF को आधारमा यो मूल्य पाउनेछन्। मन्त्री परिषदको निर्णयसँगै कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मूल्य बढाउन दुग्ध विकास संस्थान DDCलाई परिपत्र गर्छ। त्यसपछि किसानले पाउने मूल्य कार्यान्वयन हुन्छ। किसानले भने जस्तो मूल्य नपाए पनि व्यावसायिक खेती गरेर गुजारा चलाउनेहरू धेरै छन्। विदेशबाट फर्किएकाहरू पनि व्यावसायिक खेतीमा रमाइरहेका छन्। काठमाडौँ लगायतका शहरमा जग्गा भाडामा लिएर खेती गर्नेहरू पनि धेरै छन्। व्यवसायमा कहिलेकाहीँ घाटा भए पनि गुजारा चलिरहेकै छ। काठमाडौँमा जग्गा भाडामा लिएर तरकारी खेती गर्ने केही व्यवसायीलाई भेटेर महेश ग्युवालीले तयार पारेको रिपोर्ट। घरै घरले भरिन लागे पनि काठमाडौँ उपत्यकाका केही ठाउँमा अझै पनि खेतीपाती हुन्छ। खाली रहेको जग्गामा स्थानीय बासिन्दाले मात्रै होइन, विभिन्न जिल्लाबाट आएकाहरूले पनि खेती गर्ने गरेका छन्। जग्गा भाडामा लिएर तरकारी खेती गर्नेहरू काठमाडौँका विभिन्न ठाउँमा भेटिन्छन्। यस्तै मध्येको एउटा ठाउँ हो कीर्तिपुरको सल्यानथान। यहाँका धेरै ठाउँ खाली छन्। खाली जग्गामा हरियो सागपात, लसुन, प्याज लहलह देख्न पाइन्छ। अब लहरे तरकारीसँगै टमाटर लगाउने बेला भएको छ। कीर्तिपुर बस्ने दैलेखको गुराँस गाउँपालिकाकी बिना कुँवर टमाटरको बिउ राख्न बारी खन्दै हुनुहुन्छ। उहाँ परिवारसँगै काठमाडौँ आएर तरकारी खेती गर्न थालेको 5 वर्ष भयो। भाडामा लिएको 3.5 रोपनी जग्गामा मौसम अनुसारको तरकारी खेती गर्नुहुन्छ। तरकारी बेचेर राम्रो आम्दानी भइरहेको छ। दिनमा 1000 रुपियाँ 500 रुपियाँ कहीँ पनि जान्न थियो। थोरै भनेको 500 कहीँ पनि जान्न थियो। बढीमा 2000 2500 3000 सम्म अब उत्पादन गरे जति अट्किदैन है। सस्तै भए पनि अब जान्छ, बिक्री वितरण हुन्छ। काठमाडौँमा भनेपछि उब्जान सक्यो भने छ, अलिअलि भए पनि पैसा दिखिराख्छ। बिनाको बारी नजिकै सीताराम मिजारको पनि तरकारी बारी छ। श्रीमतीसँगै बसेर उहाँ रायोको साग टिप्दै हुनुहुन्छ। उहाँले 2 वर्षदेखि 4 रोपनी जग्गा भाडा लिएर तरकारी खेती गर्दै आउनु भएको हो। अहिले सागको सिजन भएकाले दिनभरि साग टिप्न र बजार लैजान भ्याइ नभ्याइ हुन्छ। साग मुठाको 10 देखि 20 रुपियाँ सम्ममा बिक्री हुन्छ।
दिनमा 100वटा जति मुठा बेच्दा 1200 रुपियाँ जति कमाई हुन्छ। अरू बेला उहाँ सिजन अनुसारकै तरकारी खेती गर्नुहुन्छ। तरकारी बेचेर आएको आम्दानीले गुजारा चलाउन सजिलो भएको छ। सजिलो त यहाँ तरकारी बिक्ने यही सजिलो, खाना लाउन ट्याक्क पुग्छ। उकालो ओह्रालो हेर्नु परेन, पानी कहाँ भन्नु परेन, यही खोला पानी तान्ने हो। अनि यहाँ गराउन उब्जनी गर्न सकेदेखि नबिग्लो भन्नु पर्यो। मिहिनेत गर्नु हो नि यही छ। व्यवसायमा सधैँ नाफा मात्रै हुँदैन, कहिलेकाहीँ घाटा हुन्छ। मुगु खत्याड गाउँपालिकाकी चिना कार्कीलाई तरकारी खेतीमा नाफा भन्दा पनि नोक्सान धेरै भए जस्तो लाग्छ। कार्कीले 2 रोपनी जग्गामा लसुन, प्याज, धनिया र अलि धेरै ब्रोकाउली लगाउनु भएको छ। थरीथरीका तरकारी खेती गरे पनि कहिले बजार पाइँदैन, कहिले रोग लागेर सबै मासिन्छ। यसपालि ब्रोकाउलीमा यस्तै समस्या देखियो। मैलहरू छुटै छ, गोडमेल छुटै छ, त्यो लगाउन बेला किन्न है रेट छैन। काउलीको 15 रुपियाँ कि 20 रुपियाँ छ। गोडमेल जोतेर त्यो औषधि सबै गरेर 20-30 हजारको लगानी भइसक्यो, 10 हजारको पनि लगानी हुने छैन। 15 रुपियाँ केजी भने कति नै आउँछ र। कहिलेकाहीँ घाटा भए पनि निरन्तर मेहनत र परिश्रम गर्न सके तरकारी खेतीबाटै गुजारा चलाउन सकिन्छ। तरकारी खेतीबाट मनग्गी कमाई गर्नेहरू धेरै छन्। आफ्नै तरकारी बारीमा काम गरिरहनु भएका दोलखा सैलुङ गाउँपालिकाका रामु भण्डारीको अनुभव पनि यस्तै छ। अब जति आउँछ त्यति पनि विदेशतिर लाग्नेहरू पनि धेरै छन्, तर त्यसमा चाहिँ मेरो लागि मेहनत कम भएको हो कि भन्ने लागिरहेछ। अब सिजन अनुसारको तरकारी लगाएर पनि मलाई घर खर्चलाई पुगेछ सर। त्यो गर्ने तरिका नभएर पनि हुनसक्छ। आफ्नो देशमा छ नि, मजासम्म चाहिँ विदेशमा जसरी यहाँ खटेर गऱ्यौँ त यहीँबाट हुन्छ नि। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। गुल्मीको मालिका गाउँपालिका 5 बाँसा रुखाका भीमगिरी मलेसिया गएको 15 वर्ष भयो। घरमा 61 वर्षीय बुवा, 57 वर्षीय आमा र सानी बहिनी छन्। एक्लो छोरा विदेश गएपछि सघाउने कोही छैन। ओडा 5 कै राउत टोलका 80 वर्षीय धनबहादुर र भक्तिमाया राउतका एकमात्र छोरा लोकेन्द्र पनि रोजगारीका लागि कुरेसिया पुग्नु भएको छ। छोरा विदेशिएपछि बुढेसकालमा उहाँहरूलाई खेती किसानी, मेलापात सबै धान्ने बाध्यता छ। श्रीमान जितेन्द्र गिरी रोजगारीका लागि मलेसिया गएपछि काफलपाटाकी टीकाको घरमा मेलापात, खेतीपातीमा सघाउने कोही छैन। देशभित्र हातमुख जोर्ने कुनै उपाय नभएपछि भीम, जितेन्द्र र लोकेन्द्र जस्तै विदेश जाने युवाहरूको लर्को छ। स्थानीय प्रेमबहादुर जेसीका अनुसार ओडा 5 को एउटा टोल छाप, बाटामुनि, फले
सेताका रुख, काभ्राका रुख, ठुलापाटा, खोरबारा, बाँसा रुख, निरचौर, राउतटोला, एकपाखे, छापिलेमा मात्रै 62 जना रोजगारीका लागि विदेश गएका छन्। टोलका 72 घरबाट 62 युवा विदेशीपछि गाउँ वृद्ध र महिलाको जिम्मामा छ। खेतीपातीका लागि जोतबाहा गर्ने त बुढाबुढी मात्रै छन्। जीसीले भन्नुभयो, हामी गाउँमा भएका 8-10 जना युवा पनि कामको सिलसिलामा कहिले कता पुग्दा गाउँमा मर्दा पर्दा सहयोग गर्नेसम्म युवा छैनन्। 72 घर 62 युवा विदेश शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। अप्रिल 1 देखि विदेशी पर्यटक बिना गाइड पदयात्रामा जान नपाउने खबर उज्यालो अनलाइनमा पढेर राजकुमार बस्नेत लेख्नुहुन्छ, राम्रो कुरा हो। यो पर्यटकको सुरक्षासँग जोडिएको विषय हो। अझ भुटानमा जस्तो निश्चित मूल्य खर्च गर्नै पर्ने व्यवस्था लागू गर्दा झनै राम्रो हो। राहदानी विभागको सर्भर डाउन र सोधपुछकै लागि घण्टौं लाइन शीर्षकको सामग्रीमा सूर्य प्रसाद कोइराला लेख्नुहुन्छ, सधैँ डाउन हुने सर्भर के काम र कमसे कम देशको सुरक्षा र पहिचानको सर्वोच्च विषयमा त सम्झौता नगर्नु नि। विजय आले र लक्ष्मण सुनारको प्रतिक्रिया छ, सम्भव भएसम्म सबैजनाले आफ्नो आफ्नो जिल्लाबाट राहदानी बनाउनु पर्छ। काठमाडौँको राहदानी विभागको यो हालत छ, अझ बिचौलियाले दिने शास्तिको त कुरै नगरौं। अनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आयुर्वेदका लागि सही र उचित गन्तव्य स्थल भएको बताउनु भएको खबरमा छवि पुनले लेख्नु भएको छ, कौडीको भावमा जडीबुटी विदेश जान्छ, त्यसको व्यवस्थापन कसले गर्ने? सत्ताको खेलमा लागिरहने नेतृत्वलाई यस्ता विषयमा काम गर्ने फुर्सद नै छैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। बेलारुसको एउटा अदालतले नोबेल शान्ति पुरस्कार विजेता एलेस बियालियात्स्कीलाई 10 वर्षको जेल सजाय सुनाएको छ। बेलारुसी अदालतले 60 वर्षीय एलेसलाई हिजो 10 वर्षको जेल सजाय सुनाएको मानवाधिकारवादी संस्था भेसनाले जनाएको छ। भेसना एलेसद्वारा स्थापित मानवाधिकारवादी संगठन हो। उनीमाथि सरकार विरोधी गतिविधि गर्नका लागि बेलारुसमा अवैध रूपमा पैसा भित्र्याएको आरोप छ। सार्वजनिक व्यवस्थाको उल्लङ्घन गर्ने कार्य तथा तस्करीमा दोषी ठहराएको भेसना मानवाधिकार समूहले भनेको बीबीसीले उल्लेख गरेको छ। अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले अब 3 खेल जितेमा एक दिवसीय मान्यता जोगिने भएको छ। नेपालले 5 खेल खेल्न बाँकी नै छ। तीमध्ये सबै खेल जितेमा सोझै विश्वकप छनौट खेल्न पाउनेछ भने 3 खेल जिते एक दिवसीय मान्यता कायमै रहनेछ। नेपालले हिजो भएको खेलमा पपुवा न्यू गिनी पीएनजीलाई 3 विकेटले हराएको थियो। नेपाल 31 खेलमा 14 मा जित र 15 मा हार सहित 30 अङ्कका साथ 6औं स्थानमा छ। नेपालले 4थो स्थानमा रहेको अमेरिकालाई पछि पार्न अब 3 खेल जित्नुपर्ने हुन्छ। अमेरिकाको 36 खेलमा 16 मा जित र 17 मा हार सहित 35 अङ्क छ। नेपालले 3 खेल जित्दा 36 अङ्क हुनेछ। 36 अङ्क शीर्ष 5 मा पर्न पर्याप्त हुनेछ। नेपाललाई सोझै विश्वकप छनौट खेल्न 40 अङ्क आवश्यक छ। बाँकी सबै खेल जितेमा नामिबियालाई पछि पार्दै नेपाल विश्वकप छनौटमा पुग्नेछ। युएईमा भइरहेको त्रिदेशीय श्रृङ्खलामा नेपालले पर्सि सोमबार घरेलु टोलीसँग खेल्नेछ। त्यसपछि नेपाल, पपुवा न्यू गिनी र युएई बीच कीर्तिपुरमा लिग 2 को अन्तिम त्रिदेशीय एक दिवसीय श्रृङ्खला हुनेछ। यसैबीच खेलको अर्को खबरमा शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नवप्रवेशी एफसी खुमलटारले विजयी सुरुवात गरेको छ। दशरथ रंगशालामा हिजो भएको उद्घाटन खेलमा खुमलटारले प्रिन्स क्लबलाई 1-0 गोलले हरायो। लिगमा सहभागी 14 क्लब बीच उनी 182 खेलपछि अङ्क तालिकाको पुछारमा रहेका 2 टोली बी डिभिजनमा घटुवा हुनेछन्। कायाकैरनमा अब केही खबर संक्षेपमा। मुगुको सोरु गाउँपालिका 9 कालैमा रहेको विजय माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्ने विद्यार्थी आधा पुस्तक नपाएरै वार्षिक परीक्षाको तयारीमा जुटेका छन्। 9 कक्षाका 78 विद्यार्थीका लागि अर्थशास्त्र र शिक्षा विषय अझै आएको छैन। यो वर्ष कक्षा 8 का 25 विद्यार्थीले कम्प्युटर शिक्षाको किताब देख्न पाएनन्। नयाँ पुस्तक नआएपछि अघिल्लो वर्षका विद्यार्थीले पढेर च्यातिएका पुस्तक नै पढेर उनीहरूले वार्षिक परीक्षाको तयारी थालेका छन्। चितवन 2 को उपचुनावका लागि राजनैतिक दलहरूको आन्तरिक गतिविधि बढ्न थालेको छ। गएको मङ्सिरमा भएको चुनावमा चितवन 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका
सभापति रवि लामिछाने विजय हुनुभएको थियो। उहाँ नागरिकता विवादमा परेर मुद्दा दायर भएपछि सर्वोच्च अदालतले लामिछानेको सांसद पद नै खारेज हुने फैसला गरेका कारण चितवन 2 मा उपचुनाव हुन लागेको हो। र चक्रपथ दोस्रो खण्ड कलंकी वसुन्धरा डिजाइनको काम अघि बढाइएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ, नेपालका लागि चिनिया राजदूत छनसोङ लगायतको संयुक्त टोलीले गएको फागुन 11 मा सडक विस्तार गर्ने खण्डको स्थलगत निरीक्षण गरेपछि डिजाइनको काम बल्ल सुरु भएको हो। काया कैरनमा अब पालो उखानको। बाँदरको हातमा नरिवल। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। कर्णाली र सुदूरपश्चिमका विद्यालयहरूमा बालबालिकालाई दिवा खाजा खुवाउन ल्याइएको चामल गुणस्तरहीन। विश्व खाद्य जस्तो जिम्मेवार संस्थाले पठाएको चामल समेत आयात योग्य नभएको फेला परेपछि भन्सारमै रोक। बैंक तथा वित्तीय संस्थाको सुरक्षामा ध्यान दिन सबै जिल्ला प्रशासनलाई गृह मन्त्रालयको परिपत्र। आपराधिक गतिविधि रोक्न र कानून हातमा लिनेमाथि कारबाही गर्न निर्देशन। दूधमा किसानले पाइरहेको मूल्यमा लिटरको 9 रुपैयाँ 10 पैसा बढ्यो। जग्गा भाडामा लिएर व्यावसायिक खेती गर्नेहरू आम्दानीबाट सन्तुष्ट। नोबेल शान्ति पुरस्कार विजेता बेलारुसी अधिकार कर्मीलाई 10 वर्षको जेल सजाय। सरकार विरोधी गतिविधि गर्न अवैध पैसा भित्र्याएको आरोप। र विश्वकप क्रिकेट लिग 2 मा नेपालले अब 3 खेल जिते 1 दिवसीय मान्यता जोगिने। र अन्त्यमा आजको कार्टुन। आज हामीले अनुप गुरुङले केही दिन अघि बढाउनु भएको कार्टुन लिएका छौं। प्रभावकारी काम भन्दा लोकप्रिय बन्नको लागि मात्रै काम गरे जस्तो गर्ने स्टनबाजीमा रमाउने नेता र मन्त्रीहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ घरभित्र भित्तामा मन्त्रीको ठूलो फोटो छ। मन्त्री खाटामुनि पसेर केही खोज्दैछन्। त्यही बेला घरमा पाहुना पुगेका छन्। पाहुनालाई चिया दिँदै र खाटामुनि पसेका श्रीमान मन्त्रीलाई देखाउँदै मन्त्रीकी श्रीमती भन्दैछिन्, मन्त्री भएपछि यत्तिकै हो भने घरभित्र पनि अनुगमन गरिरहनुहुन्छ।